सागरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 1148 वर्ग किलोमिटर। अर्को रहेको छ, विश्वको दसौँ ठुलो सागर कुन हो? कृष्ण सागर। सर्वप्रथम आकाशमा पुष्य तारा कहिले देखा परेको थियो? 1843। उत्तम शान्ति पुरस्कार 2079 कसलाई प्रदान गरियो? डाक्टर नवराज केसी। शून्यको मूल्य कृतिको लागि। नासो कृति कसको कृति हो? गुरुप्रसाद मैनाली। कार्यक्रम बजेट प्रोग्राम बजेटको सुरुवात कहाँबाट भएको हो? अमेरिकाबाट। नेपालमा उद्योग परिषदको स्थापना कहिले भएको थियो? 2029 मङ्सिर 9 गते। आर्य भाषा भनेर कुन भाषा परिवारलाई चिनिन्छ? भारोपेली भाषा परिवार। आर्य भाषा भनेर चाहिँ भारोपेली भाषा परिवारलाई चिनिन्छ। धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवसँग मिल्न जानेको हुन्? युयोत्सु चाहिँ। सहिता पाठ नामक ग्रन्थका रचनाकारको हुन्? जिता मित्र मल्ल। ब्राजिल कसले पत्ता लगाएका हुन्? पेट्रो अल्मारोज, पोर्चुगलका नागरिक। नेपालको सबैभन्दा उच्च हिमरेखा कुन हो? गोर्खा। रुपिनाला 4500 मिटर उचाइबाट सुरु हुन्छ। अर्धचन्द्रको देश भनेर कुन देशलाई चिनिन्छ? पाकिस्तान। विश्वका मानव सभ्यतामध्ये सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता कुन मानव सभ्यता मानिन्छ? युनानी सभ्यता, ग्रिसको सभ्यता। मल्लकालमा चरिदार भन्नाले कुन पदलाई जनाउँथ्यो? अनुसन्धान अधिकृत। नेपाली भाषाको नेपालमै प्रकाशन भएको पहिलो पत्रिका कुन हो? सुधा सागर। 1955 सम्पादक पण्डित नरेन्द्र देव। आविष्कारका पिता भनेर कसलाई चिनिन्छ? थोमस अल्वा एडिसन हो। यो यमस भएछ थोमस अल्वा एडिसन। क्षयरोगको जीवाणु सर्वप्रथम पत्ता लगाउने व्यक्तिको हुन्? रोबर्ट कोच। 1882 पत्ता लगाएको। नेपालमा स्याटो प्रोटोकल कहिलेबाट लागू गरिएको हो? 2005 सेप्टेम्बर 27 स्याटो प्रोटोकल लागू गरिएको हो। द युरोपियन युनियन कस्तो संस्था हो? यो चाहिँ आर्थिक संस्था, युरोपियन यो आर्थिक भएछ, आर्थिक संस्था हो। तुलसीदास से रामचरित्र मानस कुन भाषामा लेखिएको थियो? यो अवधि भाषा। पृथ्वीनारायण शाहको गायत्री गुरुको थिए हर्षमित्र। प्रगना नहर कुन जिल्लामा रहेको छ भन्दाखेरि यसको सही एन्सर रहेको छ दाङमा। विश्वको इतिहासमा स्वर्ण युग भन्नाले कुन समयलाई चिनिन्छ? यो मिश्रको सभ्यतामा राजा अमेन होटेप चतुर्वको यो युग हो अथवा राज्यकाल हो। सूर्यग्रहण कुन दिन मात्र लाग्छ? औँसीको दिन। सूर्यग्रहण चाहिँ औँसीको दिन मात्र लाग्छ। दोस्रो जनआन्दोलनका जिउँदो शहीद मुकेश कास्यतको निधन कहिले भएको थियो? विक्रमसम्वत 2080 वैशाख 27 गते। भगवान बुद्धलाई विष्णुको कति अवतार मानिन्छ? 9 अवतार मानिन्छ। दृष्टिविहीन र बहिरा व्यक्तिबाट विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्तिको हुन्? हेलेन केलर। 1904 त्यसपछि अर्को प्रश्न रहेको छ, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? जकर्ता, इन्डोनेसियामा। दिगो विकास शब्दको सर्वप्रथम कसले प्रयोग गरेका हुन्? डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्ड 1983। द लाइथरस रेट्रिभाइरस के को प्रजाति हो? खेसरीको। ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? अडियोमिटर भनिन्छ। नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ? यो प्राइमरी हेल्थ सर्भिस। खोल्साको सुन भनेर केलाई चिनिन्छ भन्दाखेरि अलैँचीलाई। मगर भाषाको सर्वश्रेष्ठ कवि कसलाई चिनिन्छ? रेखबहादुर थापा।
सर्वप्रथम वेदलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने व्यक्ति को हुन् म्याक्स मुलर। द दक्षिण एसियाली फुटबल संघ साफ को स्थापना कहिले भएको थियो? सन् 1993। कृपया कस्तो लाग्छ कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। आजको दिन शुभ बितोस्।